ओके स्टुडेन्ट्स, अब एक्सरसाइजको केही क्वेसन हेरौँ र योभन्दा अगाडिको जति पनि मैले भिडियोहरू बनाएको छु सुरुदेखि भिडियो हेर्ने, किनकि यो क्वेसन्सहरू गर्नको लागि सबै कन्सेप्टहरू र फर्मुलाहरू चाहिन्छ। त पहिलो क्वेसन लिएको छु मैले। क्वेसनले के भन्छ, इफ अ लाइन मेक्स एंगल्स अफ π/6 एन्ड π/3 विथ पोजिटिभ y एक्सिस एन्ड z एक्सिस। मतलब एउटा लाइन छ, त्यो लाइनले y एक्सिससँग यानी पोजिटिभ y एक्सिससँग कति एंगल बनाउँछ π/6 र पोजिटिभ z एक्सिससँग कति एंगल बनाउँछ π/3। देन फाइन्ड द एंगल मेड बाय द लाइन विथ पोजिटिभ x एक्सिस। त तिमीलाई कतिको याद छ? जस्ट रफ फिगर, जस्तै यो z एक्सिस, यो y एक्सिस, यो x एक्सिस हैन, यो x, यो y, यो z, अनि एउटा लाइन छ। जस्ट सपोज दैट लाइन इज OP। जस्ट सपोज दैट लाइन इज OP, अनि OP ले पोजिटिभ y एक्सिससँग π/6 बनाएको छ, y एक्सिससँग π/6। तर हामीलाई थाहा छ कि y सँग बनाएको एंगल हामी बीटा लिन्छौं, z सँग बनाएको एंगल गामा लिन्छौं र x एक्सिससँग बनाएको एंगल अल्फा लिन्छौं। त्यसको मतलब हामीलाई के दिएको छ? बीटा दिएको छ। लेट बीटा भनेको π/6, बुझ्यौ नि? बीटा भनेको एंगल मेड बाय द लाइन विथ y एक्सिस। अनि त्यसपछि z सँग बनाएको एंगल π/3, त्यसलाई हामी के मान्छौं? गामा भनेको π/3। अनि एंगल मेड बाय x एक्सिस इज अल्फा इज इक्वल टू व्हाट? बीटा दिएको छ, गामा दिएको छ, अल्फा निकाल्नु छ। बीटा के हो? एंगल मेड बाय द लाइन विथ y एक्सिस। गामा के हो? एंगल मेड बाय द लाइन विथ z एक्सिस। र अल्फा के हो? एंगल मेड बाय द लाइन विथ x एक्सिस। त हामीले कुन फर्मुला युज गर्ने? सिम्पल, वी नो दैट हामीलाई फर्मुला थाहा छ, L स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इज इक्वल टू 1। डाइरेक्सन कोसाइन्स को रिलेसन थाहा छ, 1 हुन्छ। L m n के हो? डाइरेक्सन कोसाइन, अनि डाइरेक्सन कोसाइनहरुको सम स्क्वायर को सम 1 हुन्छ। बट व्हाट इज L? L भनेको नथिङ बट cos अल्फा, सो cos स्क्वायर अल्फा। m भनेको cos बीटा, सो cos स्क्वायर बीटा। र n भनेको cos गामा, cos स्क्वायर गामा इज 1 है। पहिला कुराहरु रिभाइज गर। L भनेको cos अल्फा हुन्छ, m भनेको cos बीटा हुन्छ र n भनेको cos गामा हुन्छ। बुझ्यौ? बस भ्यालु पुट गर्दियौ। हामीले अल्फा त निकाल्नु छ, त cos स्क्वायर अल्फा, cos स्क्वायर बीटा, बीटा भनेको थाहा छ π/6, बीटा भनेको π/6, cos स्क्वायर गामा, गामा भनेको π/3 इज इक्वल टू 1। क्लियर? दिस इम्प्लाइज cos स्क्वायर अल्फा π/6 भनेको 30 हैन, पाई भनेको 180, 180/6 यो 30 डिग्री। र तिमीलाई थाहा हुनु पर्छ cos 30 कति हुन्छ? cos 30 भनेको √3/2। त cos 30 भनेको √3/2, यहाँ स्क्वायर छ, त्यहाँ के लेखौं? √3/2 को होल स्क्वायर। π/3 भनेको 60, cos 60 भनेको 1/2, त यहाँ स्क्वायर छ, त 1/2 को स्क्वायर इज इक्वल टू 1। क्लियर? बस यसलाई सल्भ गर्दियौ, cos अल्फा आइहाल्छ। cos स्क्वायर गामा यो कति भयो? √3/2 को होल स्क्वायर, यो भयो 3/4, यो भयो 1/4 इज इक्वल टू 1। दिस इम्प्लाइज cos स्क्वायर गामा। यसो गरौँ, यसलाई र यसलाई यता लैजाउँ, अथवा हेरौँ त यो 3/4 प्लस 1/4 कति हुन्छ? 4 एलसीएम आयो, 3 + 1 4, 4/4 1, 1 1 क्यान्सल, यो त 0 आउँछ हैन र? ध्यान देऊ त। 3/4 प्लस 1/4, 4 एलसीएम, 3 + 1 4, 4/4 1, 1 1 क्यान्सल, यो त 0 हुन्छ। cos स्क्वायर इक्वल टू cos स्क्वायर अल्फा इक्वल टू 0, त cos अल्फा इज इक्वल टू 0, अनि cos अल्फा 0 छ भने अल्फा को भ्यालु कति हुन्छ? π/2, 90 डिग्री। 90 भनेपछि π/2, दिस इज द आन्सर। cos ले कुन एंगल में 0 दिन्छ? 90 मा।
सो 90 इज द आन्सर। फेरि कन्फ्युजन हो, कस्टले 90 मा पनि 0 दिन्छ, 270 मा पनि 0 दिन्छ, तर पोजिटिभ एक्स एक्ससँग बनाएको एंगल सोधेको छ, त्यही भएर हामीले 90 लिने, यो होइन कि 270 लिदिने। ठीक छ, त दिस इज द आन्सर। आई होप तिमीले यो बुझेको होला। ओके, नेक्स्ट क्वेसनमा जाउँ स्टुडेन्ट्स। नेक्स्ट क्वेसन, फाइन्ड द डाइरेक्सन कोसाइन्स अफ अ लाइन इक्वली इन्क्लाइन्ड टू द एक्सिस। मतलब के निकाल्नु छ? डाइरेक्सन कोसाइन मतलब एलएमएन। लाइनको जुन लाइन के भनेको छ इक्वली इन्क्लाइन्ड, यो इक्वली इन्क्लाइन्ड भनेको के हो? इक्वली इन्क्लाइन्ड भनेको त्यो लाइनले एक्सिसहरुसँग बनाएको एंगल इक्वल छ, यानी इक्वल एंगलमा खडा छ। त्यो लाइन इक्वल एंगल बनाएर खडा छ, तीनटै एक्सिससँग इक्वल एंगलमा इन्क्लाइन्ड भएको छ। एंगल अफ इन्क्लाइनेसन हुन्छ नि त, कति एंगलमा इन्क्लाइन्ड छ, त इक्वल एंगल भनेको छ। मतलब अल्फा बीटा गामा तीनटै इक्वल छ, बुझ्यो? जस्तै यो जेड एक्सिस, यो वाई एक्सिस, यो एक्स एक्सिस, यो ओरिजिन, यो एक्स, यो वाई, यो जेड। अनि जुन लाइन छ त्यो लाइन जस्ट मानौं त्यो लाइन यो होला ओपी, त एक्स एक्ससँग जति एंगल बनाउँछ नि त्यति नै वाई सँग बनाउँछ, त्यति नै जेड सँग बनाउँछ। सब इक्वल छ, अल्फा बीटा गामा सब इक्वल छ, इक्वली इन्क्लाइन्ड। ठीक छ, त अकॉर्डिंग टू क्वेश्चन यहाँ लेखौं, according to questions alpha is equal to beta is equal to gamma। यो तीनटै इक्वल हुन्छ, where alpha beta gamma के हो? एंगल made by the line with x axis, y axis, z axis respectively। जब alpha beta gamma इक्वल छ त यल एम एन सब इक्वल भयो हैन? Therefore, यल भनेको के हो त? cos अल्फा। m भनेको के हो? cos बीटा। र जब बीटा इक्वल छ अल्फासँग त यो पनि cos अल्फा भयो। n भनेको के हो? cos गामा, त यो पनि के भयो? cos अल्फा। त we know that L square plus m square plus n square is equal to 1। यो हामीलाई थाहा छ। अब यल भनेको के हो? cos अल्फा। त यल भनेको cos अल्फा, त cos स्क्वायर अल्फा, यो पनि cos स्क्वायर अल्फा, ल यो पनि के हो त? cos स्क्वायर अल्फा is equal to 1। This implies 3 cos square alpha is equal to 1। This implies cos square alpha is equal to 1 by 3, and this is nothing but cos alpha is equal to plus minus 1 by root 3। र cos alpha cos beta सब इक्वल छ, त्यसैले L is equal to m is equal to n। सबको भ्यालु कति आयो त? प्लस माइनस 1 by root 3। हुन्छ कि नै? cos अल्फा भनेको नै cos बीटा हो, cos बीटा भनेको नै cos गामा हो, सब इक्वल छ। त यल को भ्यालु पनि 1 by root 3 हैन? यो सबै के हो त? यल पनि हो, m पनि हो, n पनि हो, सब इक्वल छ। त आन्सर कसरी लेख्ने? हेन्स रिक्वायर्ड डाइरेक्सन कोसाइन्स आर। Hence, required direction cosines are। ऐसे लेखौं, यल यल भनेको के हो? प्लस माइनस 1 बाई रूट 3। यम भनेको के हो? प्लस माइनस 1 बाई रूट 3। n भनेको के हो? प्लस माइनस 1 बाई रूट 3। त्यसमा दुईवटा आन्सर भयो, थाहै छ दुईवटा किन हुन्छ? किनकि सुरुको जब हामीले पढ्यौं नि डाइरेक्सन कोसाइन को बारेमा, यसको डेफिनेसन पढ्दाखेरि मैले भनेको थिएँ कि यो लाइन छ हैन, यो लाइनको डाइरेक्सन यतातिर छ, त यसको डाइरेक्सन कोसाइन LMN हो। त यसलाई जब हामी यो रिभर्स गर्छौं नि, यो डाइरेक्सनलाई रिभर्स गर्छौं, त्यसको डाइरेक्सन कोसाइन भइहाल्छ -L - m - n। त लाइन त एउटै हो, यताको डाइरेक्सन दियो भने LMN भइहाल्छ,
यताको कन्सिडर गर्यो भने माइनस एल माइनस एम माइनस एन भइहाल्छ। त लाइन त एउटै छ, त दुईटा डाइरेक्सनको साइन हुन्छ। एउटा लाइनको लागि के हुन्छ, टु सेट अफ डाइरेक्सनको साइन, त त्यही भएर प्लस माइनस लिएको हो। त दिज आर द रिक्वायर्ड डाइरेक्सन कोसाइन्स अफ लाइन विच इज इक्वली इन्क्लाइन टु द एक्स एक्सिस। त आई होप तिमीहरूले बुझेको होला है। यो इक्वली इन्क्लाइन भनेको हुनाले सब इक्वल छ अल्फा बिटा गामा। यसको मतलब यल यम यन पनि इक्वल छ, सबैको भ्यालु एउटै छ, कस अल्फा कस अल्फा कस अल्फा। ओके, नेक्स्ट क्वेसनमा जाउँ। एकदम सजिलो क्वेसन छ एउटा हेरौँ। 2 को ए, इफ अ लाइन मेक्स एंगल्स अल्फा बीटा गामा विथ एक्स एक्सिस वाई एक्सिस जेड एक्सिस, यानी अल्फा के हो एक्स एक्सिससँग बनाएको एंगल, बीटा के हो वाईसँग बनाएको एंगल और गामा के हो जेडसँग बनाएको एंगल। प्रूव दैट साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बीटा प्लस साइन स्क्वायर गामा इक्वल टू साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बीटा प्लस साइन स्क्वायर गामा इज इक्वल टू 2। एकदम इजी क्वेसन छ। त लेट अस टेक लेफ्ट हैंड साइड साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बीटा प्लस साइन स्क्वायर गामा, दिस लेफ्ट हैंड साइड। यसलाई चेन्ज गरिदिउँ कसमा, त थाहै छ साइन स्क्वायर अल्फा भनेको 1 माइनस कस स्क्वायर अल्फा, यो भनेको 1 माइनस कस स्क्वायर बीटा र यो भनेको 1 माइनस कस स्क्वायर गामा। ठीक, 1 प्लस 1 यो के भयो 3। ल कस अल्फा भनेको यल त हो डाइरेक्सनको साइन, यल भनेको कस अल्फा, त यो भनेको एल स्क्वायर भएन भयो। कस बीटा भनेको यम, त कस स्क्वायर बीटा भनेको यम स्क्वायर, कस गामा भनेको यन, त कस स्क्वायर गामा भनेको यन स्क्वायर, अनि माइनस कमन लिदिउँ त एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर, एन्ड दिस इज वाट 1 है। हामीले प्रुभै गरेका छौँ कि डाइरेक्सनको साइनहरूको स्क्वायरहरूको सम 1 हुन्छ। त दिस इज 1, सो 3 minus 1 is equal to 2 and this is right hand side proved। so easy question। एउटा यस्तै क्वेसन अर्को पनि छ 2 को बी नम्बरमा। क्वेसन सार्दैन, जस्ट के प्रुभ गर्नु छ त्यो हेर। ओके, अर्को एउटा इजी क्वेसन हेरौँ। इफ अल्फा बीटा एन्ड गामा आर द डाइरेक्सन एंगल्स अफ अ लाइन। डाइरेक्सन एंगल्स भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ अल्फा चाहिँ एक्ससँग बनाएको एंगल हो, बीटा चाहिँ वाईसँग बनाएको एंगल हो र गामा चाहिँ जेडसँग बनाएको एंगल हो। त प्रुभ गर cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा प्लस 1 इक्वल टू 0। एकदम इजी क्वेसन छ। ओके, लेट अस टेक लेफ्ट हैंड साइड cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा प्लस 1। पहिला हामी के गर्छौँ, cos 2 अल्फालाई चेन्ज गर cos स्क्वायर अल्फामा, किनकि थाहा छ cos अल्फा भनेको यल हो है डाइरेक्सनको साइन। डाइरेक्सनको साइन भनेको के हो, यो जुन डाइरेक्सन एंगल्सहरू छन् त्यही डाइरेक्सन एंगलहरूको कोसाइन लियो भने डाइरेक्सन कोसाइन हुन्छ। मतलब यो अल्फा बीटा गामाको कस लियो, कस अल्फा कस बीटा कस गामा, त्यो हो डाइरेक्सन कोसाइन। अनि डाइरेक्सन कोसाइनलाई केले डिनोट गर्छौँ त एलिमेन्ट। त कस अल्फा भनेको यल, कस बीटा भनेको यम र कस गामा भनेको यन। यो हामीलाई थाहा छ कस अल्फा एल कस बीटा यम र कस गामा भनेको यन हुन्छ। त्यही भएर cos 2 अल्फालाई कहाँ चेन्ज गर्छौँ त cos अल्फामा। सिम्पल हाफ एंगल फर्मुला, cos 2 अल्फा भनेको यो हुन्छ 2 cos स्क्वायर अल्फा माइनस 1, cos 2 बीटा भनेको 2 cos स्क्वायर बीटा माइनस 1 र cos 2 गामा भनेको 2 cos स्क्वायर गामा माइनस 1, अनि यहाँनिर के छ त प्लस 1 छ। क्लियर। अब माइनस 1 र प्लस 1 क्यान्सल गरिदिउँ। ल माइनस 1 र प्लस 1 क्यान्सल गरिदिउँ। 2 cos स्क्वायर अल्फा, पहिला यो लेखौँ 2 cos स्क्वायर अल्फा, त्यसपछि यो लेखौँ 2 cos स्क्वायर बीटा, त्यसपछि यो लेखौँ 2 cos स्क्वायर गामा, अनि माइनस 1 माइनस 2। थाहै छ cos अल्फा भनेको यल हो, त यो लेखिदिन्छु ठ्याक्कै के लेखिदिन्छु 2l स्क्वायर, cos अल्फा भनेको यल 2l स्क्वायर, cos बीटा भनेको m, त 2m स्क्वायर 2n स्क्वायर माइनस 2।
यिनीहरुबाट के कमन छ 2 र 2 कमन तान्देऊ त l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर माइनस 2 मैले यो तीनटाबाट मात्रै 2 कमन लिएको छु थाहै छ l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर 1 हुन्छ 2 into 1 minus 2 and this is 0 proved एकदम इजी क्वेशन है आई होप तिमीले बुझेको होला त यो त एक किसिमको क्वेशन्सहरु भयो अब हामीले अलिकति फरक किसिमको क्वेशन गर्छौं है त ओके फ्रेन्ड्स एउटा यो क्वेशन हेर फाइन्ड डाइरेक्सन कोसाइन्स इफ डाइरेक्सन रेशियोज आर डाइरेक्सन रेशियो दिएको छ डाइरेक्सन कोसाइन निकाल्नु छ है रेशियो दिएको छ कोसाइन निकाल्नु छ एकदम सजिलो क्वेशन यस्तो एक्जाम्पल म पहिला पनि गराएको छु यो टपिक पढाउँदाखेरि भेरी इजी त के दिएको छ डाइरेक्सन रेशियोज मतलब एबीसी दिएको छ ए को भ्यालु 2 बी को भ्यालु 3 सी को भ्यालु 6 दिज आर द डाइरेक्सन रेशियोज हामीले चाहियो डाइरेक्सन कोसाइन त यहाँ लेख डाइरेक्सन कोसाइन्स आर पहिला एल भनेको थाहा छ ए डिवाइड बाइ रुट ओभर है यो जुन तीनटा नम्बर छ ए बी सी यो ए लाई डिवाइड गरिदिने रुट ओभर यिनीहरुको स्क्वायरहरुको सम मतलब फर्मुला हुन्छ यो रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर बुझ्यौ त व्हाट इज ए भनेको 2 ठीक छ ए स्क्वायर त ए को स्क्वायर कति हुन्छ 2 को स्क्वायर यो भयो 4 बी को स्क्वायर 3 को स्क्वायर 9 र 6 को स्क्वायर 36 प्लस 4 40 40 प्लस 9 49 49 को स्क्वायर रुट कति हुन्छ 7 त 2/7 मतलब यो क्वान्टिटी जुन छन् a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर यसको भ्यालु कति आउँछ 49 अनि यसको स्क्वायर रुट त 7 आउँछ भनेपछि l आयो त सिमिलरली m भनेको b डिवाइड बाइ सेम रुट a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर अन्डर रुट त व्हाट इज b भनेको 3 र यसमा चेन्ज आउँदैन यसको भ्यालु 7 क्लियर अनि n को भ्यालु c डिवाइड बाइ सेम रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर c भनेको 6/7 हैन देयरफोर lmn इज इक्वल टु के आयो त 2/7 3/7 6/7 and this is the answer त मैले यो एक्जाम्पल किन गरेको एकदम इजी छ पहिला पनि गराएको हो ताकि रिभिजन होस् कि डाइरेक्सन रेशियो दिएको छ कोसाइन कसरी निकालिन्छ यो यति लामो गर्न जरुरी नै छैन सिधै यसको स्क्वायर गरेर जोड रुट ल्याउ 7 आउँछ 2/7 3/7 6/7 तीनटैलाई डिवाइड गर्दै त्यो डाइरेक्सन कोसाइन भइहाल्छ त्यो मैले पुरै तरिकाबाट पुरै प्रोसेसबाट तिमीहरुलाई देखाएको हो त यहाँबाट के सिक्यौ कि डाइरेक्सन रेशियो थाहा छ त डाइरेक्सन कोसाइन कसरी निकाल्ने ठीक छ ओके अर्को एउटा क्वेशनमा जाउँ क्वेशन नम्बर 3 को ए भयो क्वेशन नम्बर 3 को बी मा जाउँ 3 को बी क्वेशन नम्बर 3 को बी हेरौँ फाइन्ड डाइरेक्सन कोसाइन्स अफ अ लाइन पासिङ थ्रु 2 पोइन्ट्स ए एन्ड बी एउटा लाइन छ जुन ए र बी बाट पास हुन्छ त त्यसको डाइरेक्सन कोसाइन के हुन्छ यसको पनि मैले एक्जाम्पल गराएको छु कि एउटा हामीले टपिक पढेका थियौं कि एउटा कुनै एउटा लाइन दुईटा पोइन्टबाट पास हुन्छ त त्यो लाइनको डाइरेक्सन रेशियो कसरी निकालिन्छ र डाइरेक्सन कोसाइन कसरी निकालिन्छ जस्ट रफ फिगर हेर जस्तै यो लाइन एबी भयो मानौ यो ए दिएको छ अनि के दिएको छ बी त ए को जुन कोअर्डिनेट दिएको छ -1, 2, -3 र बी को कोअर्डिनेट दिएको छ 4, -1 र 1 अनि यसलाई हामीले सपोज गर्छौं x1 y1 z1 र यसलाई सपोज गर्छौं x2 y2 z2 त क्वेशन छ व्हाट आर द डाइरेक्सन कोसाइन अफ लाइन एबी तेरा पहिला के गर्छौं
यो दुईटा पोइन्ट बीचको डिस्टेन्स निकाल्दियो है। पहिला डिस्टेन्स निकाल, डिस्टेन्स बिट्विन द टू पोइन्ट्स, डिस्टेन्स बिट्विन द टू पोइन्ट्स इज के मानौ AB, ठीक छ। A देखि B सम्मको डिस्टेन्स। त डिस्टेन्स फर्मुला सानै क्लासदेखि पढ्दै आएको, केही पनि गाह्रो छैन। फर्मुला हुन्छ x2 माइनस x1 को होल स्क्वायर। त 4 अनि माइनस माइनस 1 बुझिरहेछौ, 4 अनि माइनस फर्मुलाको अनि फेरि माइनस 1 यस्तो हुन्छ। ल म डिटेलमा लेखिदिन्छु ताकि बुझ्न सजिलो होस्। x2 माइनस x1 को होल स्क्वायर। त x2 भनेको 4 माइनस फर्मुलाको अनि फेरि माइनस 1, यो भयो यसको होल स्क्वायर। क्लियर। y2 माइनस y1, y2 भनेको माइनस 1, y1 भनेको 2, त माइनस 1 माइनस 2 बुझिरहेछौ, y1 माइनस y2, y1 भनेको माइनस 1, y2 भनेको 2, माइनस 1 माइनस 2 को होल स्क्वायर। क्लियर। प्लस z2, z2 भनेको 1 माइनस z1, z1 भनेको माइनस 3, माइनस 3 अनि यसको होल स्क्वायर, यो है त, इज इक्वल टु कति भयो 4 प्लस 1 5, 5 को स्क्वायर 25, माइनस 1 माइनस 2 माइनस 3, माइनस 3 को स्क्वायर 9, 1 प्लस 3, 3 भनेपछि 4, 4 को स्क्वायर 16। क्लियर छ स्टुडेन्ट्स। त कति भयो 16 प्लस 9 25 प्लस 25, यो भयो रुट ओभर 50 अनि 50 भनेको कति हो त 25 into 2 5 root 2, this is 5 root 2 and this is the distance between A and B। डाइरेक्सन कोसाइन चाहियो, डाइरेक्सन कोसाइन्स आर। ल म पहिला फर्मुला लेख्छु। फर्मुला यस्तो थियो x2 माइनस x1 डिभाइड बाई लेन्थ, किनकि x2 माइनस x1 मात्रै गर्यो भने डाइरेक्सन रेसियो हुन्छ, y2 माइनस y1 डाइरेक्सन रेसियो हो, z2 माइनस z1 डाइरेक्सन रेसियो हो। योबाट यो माइनस गर्ने, योबाट यो माइनस गर्ने, योबाट यो माइनस गर्ने डाइरेक्सन रेसियो हुन्छ। जब डाइरेक्सन रेसियोलाई हामीले लाइनको लेन्थले डिभाइड गरिदिन्छौँ त डाइरेक्सन कोसाइन बन्छ है त। यो सबै कुराहरू पहिला पढिसकेका छौँ। त डाइरेक्सन कोसाइन्स आर x2 माइनस x1 डिभाइड बाई AB, त्यसै गरी y2 माइनस y1 डिभाइड बाई AB अनि z2 माइनस z1 डिभाइड बाई AB। ओके, भ्यालु पुट गर्दौ हैन, इज इक्वल टु व्हाट इज x2 यहाँ हेरिहाल, x2 भनेको 4 माइनस x1, x1 भनेको माइनस 1, x1 भनेको माइनस 1 अनि AB भनेको थाहै छ 5 रुट ओभर 2। क्लियर। व्हाट इज y2, y2 भनेको माइनस 1 हेरिहाल, y2 भनेको माइनस 1, y1 भनेको 2, त y2 माइनस y1, त y2 भनेको माइनस 1, y1 भनेको 2 डिभाइड बाई 5 रुट ओभर 2। त्यसै गरी z2 माइनस z1, व्हाट इज z2 त यहाँ हेरौँ, z2 भनेको 1, z1 भनेको माइनस 3, z1 भनेको z2 भनेको 1 र z1 भनेको माइनस 3 अनि डिभाइड बाई AB, AB भनेको 5 रुट ओभर 2 इज इक्वल टु कति भयो 4 प्लस 1 5, 5 रुट 2, यो भयो माइनस 3 डिभाइड बाई 5 रुट 2 अनि यो भयो 4 डिभाइड बाई 5 रुट 2। त फाइनली डाइरेक्सन कोसाइन के आयो त 5 5 क्यान्सल 1 बाई रुट 2, यो भयो माइनस 3 बाई 5 इन्टु रुट 2 अनि 4 डिभाइड बाई 5 इन्टु रुट 2 and these are the direction cosines। त सजिलो क्वेसन छ, तैपनि मैले किन गरेँ ताकि एउटा रिभाइज होस् कि कुनै लाइन जब दुईटा पोइन्टबाट पास हुन्छ डाइरेक्सन कोसाइन कसरी निकालिन्छ। त पहिला लेन्थ निकाल्दिने अनि डाइरेक्सन रेसियोहरूलाई त्यो लेन्थले डिभाइड गरिदिने। त आई होप तिमीले बुझेको होला। त यो भयो अर्को किसिमको क्वेसन। क्वेसन्सहरू पनि धेरै छन्, बाँकी क्वेसन्सहरू नेक्स्ट क्लासमा गर्छौँ। यसमा यति राखौँ। ओके, बाई।